इन्धनको मूल्य पुनः समायोजन। पेट्रोल डिजेल र मट्टीतेल प्रति लिटर 5 रुपियाँले घट्यो। पोखराका इन्सपेक्टरले महिला प्रहरीलाई आपत्तिजनक म्यासेज पठाएको भन्दै छानबिन समिति गठन। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ। हालसम्म पक्राउ पर्नेको संख्या 9 जना पुग्यो। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नतानिएको ललिता निवास प्रकरणमा 230 जना भन्दा बढी संलग्न भएको पुष्टि। 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउने स्वास्थ्य मन्त्रीको घोषणा। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका उद्धव थापालाई उम्मेद्वार बनाउने गठबन्धनको घोषणा। प्रधानमन्त्रीले वाइसिएलका पदाधिकारीहरूसँग भने माओवादीका एजेन्डाहरू अरूले खोज्न लागे। सरकार भ्रष्टाचार विरोधी अभियानबाट पछाडि कुनै पनि हालतमा नहट्ने माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको टिप्पणी। हामीलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको केपी शर्मा ओलीको भनाई। एसईको नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार सार्वजनिक गर्ने तयारी। म जनतालाई समृद्ध बनाउन खोज्छु, केही मानिसहरूले रोक्छन् भन्दै केपी शर्मा ओलीको गुनासो। एउटा तहमा चुनाव हारे 5 वर्ष अर्को तहमा उम्मेद्वार बन्न नपाउने कानुनको प्रस्ताव। मन्त्री सुदन किरातीलाई फिर्ता बोलाएर जनमतलाई सरकारमा ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। भ्रष्टाचार नियन्त्रणका लागि अझै कडा तरिकाले प्रस्तुत हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देश बनाउने एजेन्डा लिएर नयाँ दल आए हामी छोड्न तयार छौँ भन्दै प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। लुम्बिनीमा नेकपा एमालेको नाराबाजी बीचमै बजेटमाथिको छलफल सकियो। एक व्यक्ति 2 पटक भन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न निर्वाचन आयोगको प्रस्ताव। काङ्ग्रेसले भन्यो पार्टी नीति र नेतृत्वको सार्वजनिक स्थलमा विरोध र आलोचना नगर्नु। 21.32 अङ्कले घट्यो नेप्से परिसूचक। 4 अर्ब माथिको कारोबार। अदालतका कर्मचारी र कानुन व्यवसायीहरू बीचको विवाद चर्किँदै जाँदा अदालती काम नै प्रभावित। नेपाली जनताहरू अत्यन्तै मर्कामा। मन्त्री कर्मचारी बीच टक्राव। प्राधिकरणका महानिर्देशक अधिकारीले बुझाएनन् स्पष्टीकरण। नेपाल हिन्दू राष्ट्र अनिवार्य आवश्यकता भएको कमल थापाको टिप्पणी। र जुम्लामा अन्तर्जातीय विवाहपछि घर जलाइएको भन्दै मुद्दा दर्ता। गिरिजा प्रसादलाई राष्ट्रपति प्रस्ताव नगरेकोमा पश्चाताप भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीलाई वीरेन्द्र रिजालको जवाब। राष्ट्रपति बन्नु नबन्नु गिरिजा बाबुका लागि मुख्य थिएन। राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न नपाइने बनाउन गगन कुमार थापाको प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो विपदमा खटिने द्रुत टोली। को छन् त यसबारे सम्पूर्ण जानकारी। पाल्पाको रिब्दीकोट 1 मा 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5000 रुपियाँ पुरस्कार। देशमा निराशाको दर्पण। कामको खोजीमा 11 महिनामा 7.5 लाख नेपालीहरू विदेशी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेपाल आयल निगम लिमिटेडले आजदेखि लागू हुने गरी पेट्रोल डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 5-5 रुपियाँले घटाएको छ। मूल्य घटेपछि काठमाडौँ उपत्यका उपभोक्ताले पेट्रोल 170 रुपियाँ तथा डिजेल र मट्टीतेल समान 150 रुपियाँ प्रति लिटरका दरले खरिद गर्न पाउने बताइएको छ। निगमले आन्तरिक वायु सेवाले प्रयोग गर्ने हवाई इन्धनको मूल्य प्रति लिटर 14 रुपियाँ र अन्तर्राष्ट्रिय उडान भर्ने विमान कम्पनीको प्रयोग गर्ने हवाई इन्धनको मूल्य प्रति लिटर 15 रुपियाँका दरले घटाएको जानकारी दिएको छ। मूल्य घटेपछि आन्तरिक हवाई इन्धनको मूल्य 136 रुपियाँ र बाह्य हवाई इन्धनको मूल्य $1.35 प्रति कायम भएको बताइएको छ। आयल निगमले 2 वर्षपछि भूगोल अनुसार फरक हुने गरी पेट्रोलियम पदार्थको मूल्य प्रणाली पनि बिउताएको छ। 2 वर्ष अघि निगम चरम घाटामा जान थालेपछि भने देशभर एउटै मूल्य प्रणाली लागू गरेको थियो। अहिले घाटा घटिसकेकाले पुनः उपभोक्ता मैत्री हुने गरी
गरी निगमले मूल्य निर्धारण गरेको बताइएको छ। यस्तो मूल्य प्रणालीका कारण तराईका उपभोक्ताले काठमाडौँको तुलनामा प्रति लिटर 1.50 पैसा सस्तोमा इन्धन पाउने भएका छन् भने सुर्खेत र दाङका उपभोक्ताहरूले काठमाडौँको भन्दा प्रति लिटर 1 रुपियाँ महँगो इन्धन खरिद गर्नुपर्ने बताइएको छ। निगमले यसअघि गत 5 असारमा हवाई इन्धनको मूल्य 10 रुपियाँ घटाएको थियो। यसैगरी 2 जेठमा डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपियाँ घटाएको थियो भने 20 चैतमा पेट्रोलमा 3 रुपियाँले घटाएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता पोखराका इन्सपेक्टरले महिला प्रहरीलाई आपत्तिजनक म्यासेज पठाएको भन्दै छानबिन समिति गठन भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत इन्सपेक्टर सुभाष तिमल सिन्हाले माताहतकै महिला प्रहरीलाई आपत्तिजनक म्यासेज पठाएको भन्दै छानबिन अगाडि बढेको छ। पीडित महिला प्रहरीले इन्सपेक्टर तिमल सिन्हाले पठाएको भनिएको म्यासेजको स्क्रिनशट ट्विटरमा पोस्ट गर्दै आफूलाई असुरक्षित बनाएको उल्लेख गरेकी हुन्। अब बोल्ने नामक ट्विटर ह्यान्डलमा स्क्रिनशट पोस्ट गर्दै उनले लेखेकी छिन्, नेपाल प्रहरीको शक्ति मार्फत सुरक्षा सेवकले नै महिलामा असुरक्षा सिर्जना गरिरहेका छन्। उनले पोस्ट गरेको स्क्रिनशटमा तिमल सिन्हाले आफू ती महिला प्रहरीको शरीरको फ्यान भएको फोटो पठाउन अनुरोध गरेको लगायतका म्यासेज रहेका छन्। ट्विटर ह्यान्डलमा उक्त विवरण सार्वजनिक भए लगत्तै कास्की प्रहरीले छानबिन गर्न समिति गठन गरेको छ। इलाका प्रहरी कार्यालय सिसुवामा कार्यरत डीएसपी प्रकाश दाहालको संयोजकत्वमा इन्सपेक्टरदेखि प्रहरी जवानसम्म सदस्य रहेको छानबिन समिति गठन गरिएको कास्कीका प्रहरी प्रमुख एसपी अजय केसीले जानकारी दिएका छन्। इन्सपेक्टरले म्यासेज पठाएको हो कि होइन हामी साइबर ल्याबबाटै छानबिन गर्छौँ, एसपी केसीले भनेका छन्। छानबिनबाट दोषी देखिए कारबाही अगाडि बढ्ने बताएका छन्। इन्सपेक्टर तिमन सिन्हाले म्यासेज पठाएको भनेको इन्स्टाग्राम अकाउन्ट उनको हो कि होइन भन्ने एकिङ गर्न छानबिन समितिलाई निर्देशन दिएको समेत उनले बताएका छन्। यसका लागि प्रहरीको साइबर ब्युरोलाई समेत अनुरोध गरिएको जानकारी प्राप्त भएको छ। यता तिमल सिन्हाले पनि एसपी केसीलाई निवेदन दिएर उक्त इन्स्टाग्राम एकाउन्ट ह्याक भएको र आफूले नचलाएको बताएका छन्। मैले चलाउँदै आएको इन्स्टाग्राम आइडी अन्य कसैले ह्याक गरी चलाइएको र उक्त आइडीबाट मेरो आफन्त मित्रहरूलाई अश्लील खालका म्यासेज गरिरहेको हुँदा उक्त व्यक्तिलाई खोजतलास गरी कानुनी कारबाही गरी पाऊँ भनेर निवेदन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। हालसम्म पक्राउ पर्नेको संख्या 9 जना पुगेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा नेपाल प्रहरी आज थप 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यका अनुसार पक्राउ पर्नेमा तत्कालीन नायब सुब्बा, रमेश कुमार पोखरेल र देवनारायण महर्जन रहेका छन्। प्रहरीले आइतबार पनि 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले आइतबार ओडा सचिव शिवराज भण्डारी, नापी सर्वेक्षण घमन कुमार कार्की र मोही बाबुराम महार्जनलाई पक्राउ गरेको थियो। यस प्रकरणमा पछिल्लो समय सीआईबीले 9 जनालाई पक्राउ गरिसकेको छ। उक्त प्रकरणमा केही अघि मात्रै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन सरकारी कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्कीलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, विक्रम सम्बन्ध 2049 सालदेखि 2059 सालसम्म सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसरी गरिएको फेला परेपछि उक्त प्रकरणमा सीआईबीले अनुसन्धान गरेको छ। यसअघि 300 जनालाई प्रतिवादी बनाएर ब्युरोले जिल्ला सरकारी कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता उठाएको हो। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका उद्धव थापालाई उम्मेद्वार बनाउने गठबन्धनको निर्णय आएको छ। सत्तारूढ दल गठबन्धनले कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएर नयाँ सरकार गठनको प्रस्ताव लैजाने निर्णय गरेको छ। सोमबार बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकले कोशी प्रदेशमा पनि केन्द्रमा रहेको गठबन्धनकै सरकार गठनका लागि पहल गर्ने र मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता थापालाई अगाडि सार्ने बताएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले बैठकमा कोशी प्रदेशको मुख्यमन्त्रीको विषयमा काङ्ग्रेस र माओवादी केन्द्रको दाबी देखिएको तर ठूलो दलका हिसाबले काङ्ग्रेस संसदीय दलका नेता थापालाई उम्मेद्वार बनाउन सल्लाह भएको जानकारी दिएका छन्। अहिलेको गठबन्धन दलभित्र कोशीमा सबैभन्दा ठूलो दल काङ्ग्रेस नै हो। काङ्ग्रेसलाई मुख्यमन्त्री दिएपछि बाँकी मन्त्रालय कसलाई दिने, कसरी विश्वासको मत जुटाउने, यो क्रमशः अगाडि
बढ्ने उनले बताएका छन्। उनले बैठकमा राप्रपा समेत लिएर नयाँ सरकार गठनमा अगाडि बढ्ने विषयमा समेत छलफल भएको बताएका हुन्। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत बहादुर कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी र जसपा सहितको गठबन्धनले नयाँ सरकार बनाउने कसरत गरिरहेका छन्। आइतबार मात्रै प्रदेश प्रमुख परशुराम खपाङ्गुले असार 21 गते अपराह्न 5 बजेसम्म समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। तर मुख्यमन्त्री काङ्ग्रेस वा माओवादी केन्द्र कसले लिने भन्ने विषयमा प्रदेश सहमति जुटिसकेको छैन। केन्द्रबाट भने गठबन्धनले काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता थापालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएर अगाडि बढाउन सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 5 वर्षभित्र सबै नेपाली नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपचारको पहुँचमा पुर्याउने स्वास्थ्य मन्त्रीले घोषणा गरेका छन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 5 वर्षभित्र सबै नागरिकहरूमा निःशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउने प्रयत्न भइरहेको बताएका छन्। सोमबार मन्त्रालयमा लोकसेवा परीक्षण उत्तीर्ण भई स्थायी नियुक्ति पाएका स्टाफ नर्सहरूसँगको छलफलका क्रममा मन्त्री बस्नेतले संविधानमा रहेको स्वास्थ्य उपचारको हकलाई कार्यान्वयन गर्दै 5 वर्षभित्र सबै नागरिकहरूमा स्वास्थ्य उपचार निःशुल्क उपचारको पहुँचमा पुर्याउने प्रयत्न भइरहेको बताएका छन्। अहिले विभिन्न अस्पतालमा 10% निःशुल्क उपचार गर्ने प्रणाली लागू भइसकेको भन्दै सरकारको निर्देशन पालना नगर्ने अस्पताललाई कारबाही गर्ने समेत चेतावनी दिएका छन्। मन्त्री बस्नेतले देश र जनताका लागि सेवा गर्ने स्टाफ नर्सलाई सरकारले आवश्यक सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्। स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरी सुधार गर्न यही क्षेत्रमा कार्यरत शक्तिको साझा भावना हुनुपर्नेमा उनले जोड दिएका छन्। उनले बिरामीको सेवामा क्रियाशील जुनसुकै तहको जनशक्तिलाई तालिम र प्रशिक्षणका प्राथमिकतामा दिइने बताएका हुन्। त्यस्तै मन्त्री बस्नेतले आफ्नो घर पाएको पर्ने स्थानमा सेवा गर्ने मौका स्टाफ नर्सहरूलाई दिइने समेत घोषणा गरेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वाइसेलका पदाधिकारीहरूसँग माओवादीका एजेन्डाहरू अरूले खोज्न लागेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कडा रूपले प्रस्तुत हुने समेत बताएका छन्। उनले त्यसका लागि सुशासनको पक्षमा नयाँ ढङ्गको क्रान्तिको संज्ञा समेत दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो वाइसेल नेपालका पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको पक्षमा आफूहरूले कोहीसँग पनि सम्झौता नगर्ने, विगतका सबैजसो काण्डको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याइ छाड्ने बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जस्तै बालुवाटार जग्गा प्रकरणमा संलग्न दोषीले कुनै पनि हालतमा उन्मुक्ति नपाउने समेत उनले स्पष्ट पार्दै विगतमा सबैजसो ठूला काण्डका दोषीहरूलाई पनि कानुनी दायरामा ल्याएर छाड्ने बताएको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले बताएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने सवालमा सरकारले कोही र केही कसैसँग सम्झौता नगर्ने स्पष्ट पार्दै त्यसमा साथ र सहयोग दिन युवा नेतृत्वलाई प्रधानमन्त्री दाहालले स्पष्ट पारेको बताएका हुन्। माओवादीको एजेन्डा अरूले खोज्ने जस्तो अवस्था देखा पर्यो, भ्रष्टाचारी नै भ्रष्टाचार विरोध जस्ता देखा परे, नयाँ खालका भनिएको अवस्थामा पनि त्यस्तै देखियो। प्रधानमन्त्री प्रचण्डले भनेको बताउँदै यति बेला नयाँ तरिकाको क्रान्तिकारी सुरु भएको छ, यसलाई सफल बनाउन नयाँ तरिकाले जानेको विकल्प छैन। प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै वाइसिएलका इन्चार्ज सापकोटाले बताएका हुन्। नयाँ तरिकाले क्रान्तिबाटै पार्टी पनि नयाँ आधारमा विस्तार हुने उनको भनाइरहेको छ। सरकारको कामको प्रचार प्रसार गर्न र नकारात्मक कामको आलोचना गर्न प्रधानमन्त्री दाहालले वाइसिएललाई आग्रह गरेको समेत जानकारी प्राप्त भएको छ। सरकार स्पष्ट दृष्टिकोण तथा प्रस्तुत भएको उल्लेख गर्दै उनले जनअपेक्षा पूरा गर्ने र भ्रष्टाचारीहरूलाई कुनै पनि अर्थमा संरक्षण नगर्ने नीति लिएको समेत बताएका हुन्। सरकारको सकारात्मक कामलाई जनतामाझ लैजान र पार्टीलाई विस्तार गर्ने युवालाई थप आकर्षित गर्न प्रधानमन्त्री दाहालले वाइसिएललाई निर्देशन दिएका छन्। सो अवसरमा उनले आगामी असोज 8 गतेदेखि 10 गतेसम्म हुन लागेको वाइसिएलको राष्ट्रिय सम्मेलनलाई नयाँ आधारमा संगठन निर्माण जनतासँग जोडिने गरी तयारी गर्न समेत पनि निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकार भ्रष्टाचार विरोधी अभियानबाट पछाडि नहट्ने माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले बताएका छन्।
सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महराले नक्कली भुटानी शरणार्थी काण्डदेखि ललिता निवास प्रकरणसम्म पुग्दा सरकार अडिग भएर अगाडि बढेको बताएका छन्। उनले वर्तमान सरकार भ्रष्टाचार विरोधी अभियानबाट कुनै पनि हालतमा पछाडि नहट्ने जिकिर गर्दै सरकार विभिन्न समयमा भएका यस्ता काण्डहरूको एकपछि अर्को गर्दै फाइल खोल्ने बताएका हुन्। अहिले सरकारमा काम कारबाही सकारात्मक दिशाबाट अगाडि बढेको उनको भनाइरहेको छ। महराले समयमा नै पाठ्यपुस्तक उपलब्ध गराउनेदेखि मिटर ब्याजी समस्या लगायतका धेरै राम्रा काम गरेको दाबी गर्दै यस्तै महराले आफूले 16 वर्ष पहिले कल्पना गरेको भन्दा सूचना प्रविधिको विकास र प्रयोग अझ अगाडि बढेको जिकिर समेत गरेका छन्। सरकारले सूचना प्रविधिलाई प्राथमिकतामा राखेर आफ्ना नीति तथा कार्यक्रममा समेटेको महराले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हामीलाई सरकारमा नजान नदिन निरन्तर प्रयास भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले राम्रो काम आफूले गरे बापत आफ्नो पार्टीलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको दाबी गरेका छन्। देश समृद्धि होस्, जनता सुखी रहन् भन्ने मध्येका साथ काम गरिरहँदा पनि केही मानिसहरू आफूहरूलाई सरकारमा पुग्न नदिनेका लागि अनेक उपायको खोजीमा लागि गरिरहेको केपी शर्मा ओलीको आरोप रहेको छ। सोमबार भक्तपुरमा निर्माण गरिरहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको उद्घाटन गर्दै उनले आफू भने कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धिको काममा लागि पर्ने बताएका छन्। ओलीले आफू सरकारमा नभए पनि देश र जनताका लागि केही न केही काम गरिरहेको दाबी गरेका छन्। ओलीले भने मलाई श्रेय पाउनु नपाउनुसँग कुनै पनि खास अर्थ राख्दैन। कसैले राम्रो भनोस् नराम्रो भनोस्, तर राम्रो काम चाहिँ गर्नै पर्दछ, राम्रो काम अवतरण गरिरहनु पर्दछ। उनले भने गर्दै जानु पर्दछ। कसैले के भन्यो भन्ने कुरा होइन, कसले के भन्न सक्ला भन्ने कस्तो लोभी रहेछ भन्लान् भनेर प्रश्न गरेका छन्। परलोकमा पनि सुख पाउन यस्तो काम गरिरहेछ भनेर आरोप लगाइदिन्छन् नि। विजय मूर्तिजीले यो काम गर्नुभएको छ, आफ्नो पाराको सम्पर्क सपनाका लागि यो काम गरेको हो भनेर आफू आरोप लगाइदिने दिन पनि सक्छ, केपी शर्मा ओलीले बताएका छन्। अब के गर्न सक्नुहुन्छ उनले बताएका छन्। हामीलाई सरकारमा जान नदिन प्रयास भइरहेका छन्। हामीले जतिको विकास कसैले पनि गरेन, त्यसैले यति बेला सबै विभिन्न खालका शक्तिहरू लागिरहेको केपी शर्मा ओलीले बताएका छन्। ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीले राम्रो काम गरे बापत आफूलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको समेत टिप्पणी गरेका छन्। सरकारमा जानबाट केही मानिसहरूले आफूलाई रोकेको समेत उनको गुनासो रहेको छ। देश समृद्ध होस्, जनता सुखी रहन् भन्ने उद्देश्यका साथ काम गरिरहँदा पनि आफूलाई सरकारमा जान नदिने भन्दै केपी शर्मा ओलीको गुनासो रहेको छ। दर्शकबिन यसैबीच राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई 2079 को नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार नै सार्वजनिक गर्ने जानकारी दिएको छ। सोमबार बसेको बोर्डको बैठकले गत वर्षकै निर्णयको आधारमा यस पालि पनि पुरानै निर्देशिका अनुसार नतिजा प्रकाशन गर्ने निष्कर्ष निकालेको बोर्डका एक सदस्यले जानकारी दिएका छन्। बैठकले मोरङ लगायतका विभिन्न जिल्लाबाट परीक्षामा सहभागी नक्कली परीक्षार्थीको नतिजा रद्द गर्ने निर्णय समेत गरेको छ। सोमबारको बैठकमा परीक्षा नियन्त्रण विष्णुनारायण सुरेशले नतिजा तयारीको विषयमा बोर्डका पदाधिकारीहरूलाई ब्रिफिङ गरेका थिए। उनले यही साताभित्र नतिजा सार्वजनिक गर्ने लक्ष्यका साथ काम भइरहेको बताउँदै आएका छन्। अब बुधबार असार 20 गतेका लागि बैठक डाकिएको छ। सकभर बिहीबार नभए शुक्रबारसम्म नतिजा सार्वजनिक हुन सक्ने सम्भावना छ, ती सदस्यले जानकारी दिएका छन्। विद्यार्थीले प्राप्त गरेको नतिजा रुजु र एन्ट्री गर्ने अन्तिम काम भइरहेको बोर्डले जानकारी दिएको छ। प्राविधिक समस्या आए नतिजा प्रकाशनको काम एक दुई दिन पछाडि सर्न सक्ने जोखिम सधैँ रहने कर्मचारीहरूले बताएका छन्। गत वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 कार्यविधि लागू भए पनि 2072 अनुसार नै नतिजा सार्वजनिक र प्रकाशित गरिएको थियो। दर्शकबिन यसैबीच सत्तारूढ दल गठबन्धन दलहरूबीच जनमत पार्टीलाई सरकारमा ल्याउने सहमति भएको छ। सोमबार बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा समेट्ने सहमति जुटेको छ। आइतबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई भेटेर सरकारमा आउन प्रस्ताव गरेका थिए। आइतबार भएको भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता नलिन राउतसँग
आग्रह गरेका थिए। त्यस्तै आफ्नै पार्टीबाट एक मन्त्रीलाई फिर्ता बोलाएर भए पनि सरकारमा सहभागी गराउने आश्वासन प्रधानमन्त्री प्रचण्डले दिएका थिए। पछिल्लो समय आफूसँग रुष्ट बनेका राउतलाई फकाउन प्रधानमन्त्री प्रचण्ड लागिरहेका छन्। यता जनमतले पनि चाहेको मन्त्रालय पाए सरकारमा सहभागी हुने जानकारी समेत दिएको छ, जस अनुसार प्रधानमन्त्री प्रचण्डले जनमतलाई सरकारमा सहभागी गराउन माओवादीको कुनै एक मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेका छन्, जसमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किरातीलाई फिर्ता हुन सक्ने आकलन गरिएको छ। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र मन्त्री किराती बीचको सम्बन्ध चिस्सिएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणपछि मन्त्री किरातीले दिएको विवेकलेपछि उनीसँग किरातीको सम्बन्ध चिस्सिएको हो। त्यसकारण मन्त्री किरातीलाई फिर्ता बोलाएर जनमतलाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री प्रचण्डको रणनीति हुन सक्ने ठहर गरिएको छ। प्रधानमन्त्री प्रचण्डले गत पुस 11 गते शपथ लिए लगत्तै जनमतले कृषि र उद्योग मन्त्रालय मागेको थियो। पहिलो चरणमा जनमतले खानेपानी मन्त्रालय पाएको अब्दुल खानलाई मात्रै पठाएको थियो। प्रचण्डले तत्काल खानेपानी मन्त्रालय लिए पनि पछि अर्को मन्त्रालय फेर्ने आश्वासन दिएका थिए। अन्तिममा अर्को मन्त्रालय नपाएपछि खानले गत चैत 17 गते राजीनामा दिएको जानकारी प्राप्त भएको छ। त्यसबेला सरकारबाट बाहिरिए पनि जनमतले सरकारलाई दिएको समर्थन भने कायम राखेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता एक व्यक्ति 2 पटक भन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न निर्वाचन आयोगले प्रस्ताव गरेको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीमा एउटा व्यक्ति 2 पटक भन्दा बढी सांसद हुन नपाउने गरी कानुन बनाउन प्रस्ताव अगाडि सारेको छ। सोमबार बसेको आयोगको बैठकले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपाल सरकार गृह मन्त्रालय मार्फत संसदमा पेश गर्न निर्णय गरिएको हो। सो विधेयकको मुख्य मुद्दाहरू सार्वजनिक गर्दै निर्वाचन आयोगले सो व्यवस्था गर्नका लागि लगाइएको जानकारी दिएको छ। त्यसैगरी निर्वाचित कुनै व्यक्तिको अयोग्यता सम्बन्धमा उजुरी परेमा सम्बन्धित अदालतले त्यस्तो मुद्दा 6 महिनाभित्र कारबाही र किनारा गर्नुपर्ने पनि व्यवस्था विधेयक मार्फत गरिएको आयोगले जानकारी दिएको छ। कुनै मतदाताले कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको भनी मतदान गर्न चाहेमा आयोगले त्यस्ता उम्मेदवारहरूलाई समर्थन नरहने गरी मतपत्रमा मतदानको व्यवस्था गर्ने बताइएको छ। आयोगले प्रस्तावित विधेयकमा मतदाता नामावली तयार गर्ने, प्रयोजनको लागि विदेशमा रहेका नेपाली नागरिकहरूको विवरण सङ्कलन गर्ने, निर्वाचन आयोग हुने दिन निर्वाचन प्रसारको अवधि विधेयकमा नै किटान गर्ने, सङ्घीय सांसद प्रदेश वा सभा स्थानीय वा तहको पद सदस्य पदमा उम्मेदवार भई पराजित भएको व्यक्ति सोही निर्वाचन क्षेत्र वा तहको उपनिर्वाचन बाहेक त्यस्तो पदको कार्यकाल पुरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेदवार हुन नसक्ने लगायतका विषय उल्लेख गरिएको छ। त्यसैगरी कुनै पनि एक राजनीतिक दलको सदस्य रहेको व्यक्ति त्यस्तो दलको सदस्य पद त्याग नगरी अर्को राजनीतिक दलको तर्फबाट उम्मेदवार हुन नसक्ने प्रस्ताव पनि निर्वाचन आयोगले अगाडि सारेको छ। दर्शकबिन, यसैबीच यता लुम्बिनीमा नेकपा एमालेको नाराबाजीकै बीच बजेटमाथिको छलफल सकिएको छ। लुम्बिनी प्रदेशमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजी बीचकै बजेटमाथिको छलफल सकिएको छ। आगामी आर्थिक वर्ष 2080-81का लागि अर्थमन्त्री धनबहादुर मास्कीले प्रस्तुत गरेको बजेटमाथि सैद्धान्तिक छलफल गर्न आह्वान गरिएको प्रदेशसभा बैठक नेकपा एमालेको अवरोधले अगाडि बढ्न सकेको थिएन। सोमबार बोलाइएको बैठकमा पनि प्रतिपक्षी नेकपा एमालेले बजेटमाथि असन्तुष्ट जनाउँदै आफ्नो विरोध जारी राखेको थियो। बैठक सुरु भए लगत्तै बोल्न समय पाएका नेकपा एमालेका प्रदेशसभा सदस्य तुलसी प्रसाद चौधरीले सरकारले आफूहरूले राखेको माग नसुनेको भन्दै विरोध जनाएका थिए। नेकपा एमालेको अवरोधपछि 1 घण्टा स्थगित गरेर पुनः सुचारू भएको बैठकमा नेकपा एमाले प्रदेश सांसदले नाराबाजी गरिरहे पनि सभामुख तुलाराम घरती मगरले बैठक अगाडि बढाएका थिए। बैठकमा नाराबाजीकै बीच सत्तापक्षका सांसदहरूले बजेटमाथि आफ्ना धारणा राखेका थिए। नेपाली काङ्ग्रेसका बसिउद्दिन खानले प्रदेशको हालसम्मकी राम्रो बजेट आएको बताएका हुन्। उनले नमुना प्रदेश बनाउन सक्ने खालको बजेट सरकारले ल्याएको समेत दाबी गरेका थिए। राष्ट्रिय जनमोर्चाकी सांसद तारा थापाले बजेटमा क्रमगत योजनाहरू कटौती गरिएको भन्दै त्यसलाई बजेटमा सच्याउन सुझाव दिएकी थिए। स्वतन्त्र सांसद खड्का बस्नेतले पनि राजनीतिक मुद्दामा भन्दा जनताका समस्यामा केन्द्रित हुन आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता
जुम्लाको तातोपानी गाउँपालिका 4 गिडी खोलामा अन्तर्जातीय विवाहपछि घर जलाइएको भन्दै मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक इन्सपेक्टर धर्मराज जोशीका अनुसार तातोपानी 4 निवासी भरत नेपालीको घर जलाउने व्यक्ति विरुद्ध मुद्दा दर्ता भएको हो। तातोपानी 4 कै हिक्मत गिरीसहित 3 जना विरुद्ध जारी परेपछि हिक्मतलाई पक्राउ गरिएको इन्सपेक्टर जोशीले बताएका छन्। प्रहरीका अनुसार घर धनी नेपालीका भाइ मुकेन्द्र नेपाली र त्यही गाउँकै गिरी जातकी केटीबीच विवाह भएका कारण केटी पक्षका आफन्तबाट घर जलाइएको हुन सक्ने आशंकामा किटानी जारी परेको हो। यस घटनामा केटीका बाबुले पनि छोरी हराएको भन्दै गएको असार 13 गते निवेदन दिएका थिए। प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार केटीका बुबाले दिएको निवेदनमा मुकेन्द्र नेपालीसँग विवाह गरेकी केटी 16 वर्षकी उल्लेख भए पनि 14 वर्ष 7 महिनाकी भएको जनाइएको छ। केटीको विद्यालयको प्रमाणपत्रमा 14 वर्ष 7 महिना उमेर खुलेको प्रहरीले जानकारी दिएको छ। प्रहरी निरीक्षक जोशीका अनुसार आइतबार बिहान 3 बजे आगलागी भएर भरत नेपालीको घर जलेको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिजा बाबुलाई राष्ट्रपति नबनाएको भन्दै आफूले भुल गरेको अभिव्यक्तिको जवाफमा नेपाली काङ्ग्रेसका नेताहरूले जवाब दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर वीरेन्द्र रिजालले स्वर्गीय गिरिजा प्रसाद कोइरालाका लागि राष्ट्रपति बन्नु नबन्नुको कुरा प्रमुख विषय नरहेको स्पष्ट पारेका हुन्। सोमबार नेपाल प्रेस युनियनले काठमाडौँमा गरेको श्रम अधिकार र सम्झनामा गिरिजा बाबु नामक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा स्वर्गीय कोइरालालाई आफूले राष्ट्रपति नबनाएकोमा पश्चाताप लागेको समेत बताएका थिए। प्रधानमन्त्री दाहालले आफू गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँदा कोइरालालाई पहिले राष्ट्रपतिको प्रस्ताव गर्नुपर्ने तर आफूले गर्न नसकेकोमा आफू पश्चातापमा लागिरहेको समेत बताएका छन्। प्रधानमन्त्रीको सो अभिव्यक्तिबारे नेता रिजालले स्वर्गीय कोइरालालाई प्रधानमन्त्री दाहालले जति तिल लिएर श्रद्धाञ्जली व्यक्त गरे पनि नपुग्ने बताएका हुन्। उनले प्रधानमन्त्री दाहाललाई स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई धेरै तिल हालेर श्रद्धाञ्जली दिएर पुग्छ भन्ने नठान्न आग्रह गरेका छन्। उनले काङ्ग्रेससँगको प्रधानमन्त्रीको अहिलेको यात्रा 12 बुँदे समझदारीको निरन्तरता भएको समेत बताएका छन्। अहिले नेपालको वर्तमान राजनीति स्वर्गीय कोइरालाको दिशा निर्देशन अनुसार चलिरहेको समेत दावी गरेका हुन्। दर्शक महानुभावहरू यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले विपदमा खटिन द्रुत टोली बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विपदमा खटिन द्रुत एक्सन टोली र्यापिड एक्सन टिम बनाएको छ। रासपाले आइतबार सामाजिक कार्यमा केन्द्रित रहने उद्धार खोजी र राहतमा खटिने गरी प्रदीप तिमलसिनाको नेतृत्वमा द्रुत समूह बनाएको छ। केन्द्रीय द्रुत कार्यालय समूह माताहात रहने तथा 7 देखि 33 जना पार्टी सदस्य खटिने समूह बनाइएको ढकालले बताएका छन्। केन्द्रीय द्रुत कार्य विभागमा विष्णु कुपुर श्रेष्ठ विष्णु पुरुष रहेका छन्। उनले नै प्रमाणीकरण गर्नुपर्ने गरी कार्यविधि तयार गरिएको छ। यस्तै समूह प्रदेश र स्थानीय तहमा बनाउन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। विपदपछि उद्धार खोज र राहतमा नागरिक तथा सरकारलाई सघाउ पुर्याउन यस्तो समूह बनाइएको र यो विशुद्ध सामाजिक हुने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। केन्द्रमा तिमल सेना संयोजक चयन भएका छन् भने त्यस्तै उपसंयोजकमा प्रेम थापा, सचिवमा फणेन्द्र पौडेल र कोषाध्यक्षमा कृष्ण बहादुर थापा रहेका छन्। त्यसै सदस्यहरूमा रामकृष्ण श्रेष्ठ, मोहम्मद हुसेन खान, चिरञ्जीवी तिमल सिन्हा, रवि भुजेल, शेखर सिंह, सूरज खड्का, दीप शिखा, केसी बस्नेत लगायतका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पाल्पाको रिब्दीकोट गाउँपालिका 1 ख्याहाले 2 भन्दा बढी सन्तान जन्माउनेहरूलाई 5,000 रुपियाँ पुरस्कार दिने बताएको छ। 2 भन्दा बढी सन्तान जन्माएर ओडामा जन्म दर्ता गर्न आउनेहरूलाई पुरस्कार स्वरूप 5,000 रुपियाँ दिने ओडा अध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिएका छन्। गाउँमा खेतबारी बाँझो भएको विद्यालयमा विद्यार्थी भर्ना नभएर एक आपसमा गाभ्नुपर्ने अवस्था आइरहेको भन्दै ओडा अध्यक्ष पोखरेलले जनसङ्ख्या बढाउन पनि पुरस्कार स्वरूप 5,000 रुपियाँ दिन लागेको बताएका छन्। जनसङ्ख्या बढी भएको देशमा मात्रै विकास भएको भन्दै जनसङ्ख्या कम भएकाले पनि गाउँका खेतबारी बाँझिरहेको उनको दाबी रहेको छ। यो कार्यक्रममा आउँदो साउन 1 गतेदेखि लागू हुनेछ। यो वर्षका लागि 60,000 रुपियाँ बजेट छुट्याइएकाले 12 जनाले अहिले पुरस्कार प्राप्त गर्ने भन्दै ओडा
कार्यालयले आउँदो वर्ष यो कार्यक्रमलाई थप बजेट छुट्याउने जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशको निराशाको दर्पण देखिएको छ। कामको खोजीमा 11 महिनामा 7.5 लाख नेपालीहरू विदेशिएका छन्। दर्शकबिन, आर्थिक वर्ष 2071-72 नयाँ श्रम स्वीकृत र पुरानो नवीकरण गरेर 6,93,032 जना श्रमिक विदेश उडेका थिए। यो आर्थिक वर्ष सकिन 15 दिन बाँकी हुँदै 17 असारसम्म 7,40,839 जना वैदेशिक रोजगारीका लागि गइसकेका छन्। दर्शकबिन, चालु आर्थिक वर्ष 2080-81 विदेश जाने युवाको संख्या नयाँ रेकर्ड कायम भएको छ। वैदेशिक रोजगार विभागका अनुसार 9 वर्ष अघि वैदेशिक रोजगारीमा जानेको संख्याले रेकर्ड बनाएको थियो भने यस वर्ष तोडेको छ। आर्थिक वर्ष 2071-72 श्रमिक नयाँ श्रम स्वीकृत पुरानाको नवीकरण गरेर 6,93,032 जना श्रमिक विदेश उडेका थिए। तर चालु आर्थिक वर्षमा सकिन 15 दिन बाँकी हुँदै 17 असारसम्म 7,40,839 जना वैदेशिक रोजगारीमा गइसकेको विभागका प्रमुख गुरुदत्त सुवेदीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, नेपालीको यो बाध्यता नै हो र यो पीडा कहिले नेताहरूले बुझ्लान्, तर नेताहरूले रजाइ गरिरहेका छन्। यसबारे तपाईँहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपालमा हिन्दू राष्ट्र अनिवार्य आवश्यकता भएको कमल थापाले टिप्पणी गरेका छन्। अदालतका कर्मचारी र कानुन व्यवसायी बीचको विवाद चर्किँदै जाँदा अदालतले कारबाहीहरू नै प्रभावित भएका छन्। दर्शक महानुभावहरू, यता भने 21.32 अङ्कले सेयर घटेको छ भने नेप्से परिसूचक 4 अर्ब माथिको मात्रै कारोबार भएको छ। उता काङ्ग्रेसले पार्टी नीति र नेतृत्वको सार्वजनिक स्थलमा विरोध गर्न र आलोचना गर्न रोक लगाएको छ।